आज फर्स्ट टाइम कलकत्ता आएपछि आजै रेन हामीले देख्न पायौँ. साह्रो खुसी लागिरहेछ अनि इभन बर्ड्सहरू पनि खुसी छन् जस्तो लाग्दैछ मलाई यहाँ. यो चाहिँ म्याङ्गो ट्री हो. म भित्र थिएँ, बाहिर आएर हेर्दा त पानी परिरहेछ. ओहो, अब टेम्परेचर एकदमै नेपालको जस्तै हुने भयो. आई एम सो ह्याप्पी, ये. त्यो बच्चाहरू पढाउने स्कुल हो अनि यो मेवाको रुख. ओ, आई फिल सो ह्याप्पी. डगी कति सुत्छ. यो टाइगर, टाइगर कम हियर. यी, यसलाई जहिले खाना दिनुपर्छ. खाना दिएन भने ढक ढक गर्न आउँछ ढोकामा अनि दिइसकेपछि चुप लाएर सुत्छ. यो चाहिँ खुसी. गुड मर्निङ खुसी. अभी उठी हो क्या? अच्छा, ये है बॉबी भैया. बहुत नाइस है, हमें बहुत टेक केयर करते हैं. ब्रेकफास्ट यही बनाते हैं. और ये बॉबी भैया की वाइफ है, वो कुक कर रहे हैं इधर. और बहुत अच्छा रेन. थैंक यू गॉड फॉर योर अमेजिंग ग्रेस. आई लव यू.